हेलो एन्ड गुड मर्निङ एभ्री वान। अस्ति मैले यहीँबाट भिडियो गरेको थिएँ नि यहाँनिर हाम्रो राजभवन र आज चाहिँ अलिकति वेदर खोलिएछ कि यु क्यान सी हियर द माउन्ट कञ्चनजङ्घा, तर त्यस्तो राम्रो क्लियर चाहिँ छैन रहेछ, अलिकति क्लाउड्सले ढाकिरहेछ। द माउन्ट कञ्चनजङ्घा इज हियर। यहाँनिर अलिकति माउन्टेन रेन्जेस अलिकति यस्तो भइरहेछ। दिस इज द भानुभवन। Gorkhas at the top of the world. Clear चाहिँ देखेको छैन रहेछ कि राजभवन। यहाँनिर कञ्चनजङ्घा, यहाँनिर चाहिँ हाम्रो फ्ल्याग है। ओ माथि देश सेन्ट कोलम्बस चर्च, यो पनि दार्जिलिङको एउटा हेरिटेजै हो है। यसको पनि थुप्रै छ हिस्ट्री। कुनै दिन तपाईँहरूलाई यहाँबाट यसको चर्चको विषयमा कुनै दिन हाल्छु है। आज त त्यस्तो फुर्सद छैन, किनभने जानुपर्ने छ। कुनै दिन चाहिँ सेन्ट कोलम्बसको विषयमा पनि हाल्छु। र स्टिम इन्जिन अहिले प्रिपेयर हुँदैछ बिहानको लागि। बिहानको अब फर्स्ट राइड है 9:25 को हुन्छ। फ्रम हियर टु घुम स्टेसन स्टिम इन्जिन सबैजना काम गर्छ।